विश्रामपछि कार्यक्रम भोइस फर चेन्जमा पुनः स्वागत छ। आज हामी नेपाली वकिल कानुन व्यवसायी विष्णु भट्टराईज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँ अमेरिकाको भ्रमणमा रहनु भएको छ र उहाँ राप्रपा नेपालको केन्द्रीय सदस्य समेत हुनुहुन्छ। भट्टराईजीलाई अघि मैले प्रसङ्ग जोड्दै थिएँ, स्पष्ट भाषामा भनिदिनुहोस् न अबको राजनीतिक निकास के हुनुहुन्छ? मैले त्यसैले स्पष्ट भाषामा एकदमै स्पष्ट भाषामा भनेको छु कि आजसम्मका आन्दोलन र क्रान्तिहरूलाई संस्थागत गर्नको निमित्त आजसम्म भएका राजनीतिक गतिविधि घटनाक्रमहरूलाई हामीले मुलुकभित्रको राजनीतिक शक्तिलाई निषेध गरेर जाने होइन। अघि म त्यो शब्दको लागि हुन त तपाईँले भनिसक्नु भएको छ, कानुन व्यवसायीहरू त्यस्तै हुन्छन्। म अलिकति शब्दको लागि फेरि पनि निवेदन गर्न चाहन्छु। मैले सुरुमै भनिसकेँ कि हामीले गणतन्त्र संस्थागत गर्न सकेनौँ र राजतन्त्र पनि गयो भने मुलुकमा के तन्त्र छ त? मुलुक भ्याकुममा चल्छ त? त्यसै कारणले गर्दाखेरि यो अवस्था, यो शून्यतालाई, यो शून्यता हो भने पनि ल्याउने हामी हौँ, यो दुरावस्था हो भने पनि ल्याउने हामी हौँ। अन्तरिम संविधान मरिसकेको घोषणा त गरिएको छैन नि अहिलेसम्म। त्यसैले त म भनिराखेको छु मित्र, तपाईँले अन्तरिम संविधानको प्रस्तावनामा के लेख्नुभयो भने सुरुमा के लेख्नुभयो? अब कुरा लामो हुन्छ, म छोटो गर्दैछु। सुरुमा के भनेर हामीले सुरु गऱ्यौँ भने हामी सार्वभौम सत्ता तथा राजकीय सत्ता सम्पन्न नेपाली जनता भनेर हामीले लेख्यौँ र अन्तिममा हामीले के लेख्यौँ भने राजनीतिक सहमतिका आधारमा यो संविधान बनाएर लागू। त राजनीतिक सहमति भनेपछि ठुला 4वटा 5वटा राजनीतिक दलहरूको सहमति नै राष्ट्रिय सहमति हो कि राष्ट्रिय सहमति भनेको त हेर्नुहोस्, राजनीतिक सहमति भनेको राजनीतिक सिद्धान्तका आधारमा सहमति हुन्छ। तपाईसँग 500वटा सिट छ, तपाईँ चाहिँ 10,000 को जुलुस ल्याउन सक्नुहुन्छ, मसँग चाहिँ 5वटा सिट छ, म 50जना मान्छे मात्रै ल्याउन सक्छु भने त्यो 50जना नेपाली होइनन्, तिनीहरू सम्प्रभु सम्पन्न जनता होइनन्। त्यसकारणले गर्दाखेरि राष्ट्रिय सहमतिद्वारा मुलुकको निकास हामीले खोज्नुपर्छ र हामीले हिजो जुन प्रकारले एउटा कुनै आग्रहका साथ हामीले राजतन्त्रलाई विदा गऱ्यौँ अथवा यो गऱ्यौँ भनेर हामीले भने धेरै कुराहरू उठ्छन्। हेर्नुहोस्, 2064 चैत्र 28 गते यो देशका नेपाली जनताले त्यस देशमा संविधान सभाको लागि मत हाल्दा नेपालको अन्तरिम संविधान 2063 मा राज संस्थाको व्यवस्था थियो। तपाईँले 2065 जेठ 15 गते मध्यरातमा बसेर अनि गणतन्त्रको घोषणा गर्नुभएको होइन भने र त्यो प्रस्ताव ल्याउने मान्छे जो कृष्णप्रसाद सिटौला त्यतिखेरको गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ निर्वाचन हारेका मान्छे होइन, उहाँ संविधान सभा प्रवेश गर्ने अधिकारको यति धेरै कन्स्टिट्युसनल। त्यसैले म अघि भन्दैछु यो यति धेरै लिटिगेसनमा जानुभन्दा तर त्यो संविधान सभा जुन उद्देश्यका लागि बनेको थियो त्यो समाप्त भइसकेपछि त्यसले गरेका सम्पूर्ण कुराहरू विधानतः समाप्त भए। सर्वोच्च अदालत भनेको संविधानको व्याख्या गर्ने सर्वोच्च निकाय हो। निश्चित रूपमा सर्वोच्च अदालतले संविधानको व्याख्या गर्दै अन्तरिम संविधानको पनि व्याख्या गर्दै के भनिदियो भने संविधान सभाको म्याद थप्न मिल्दैन अब भनिदियो र अर्को बाटो खोल्न भनिदियो। यसो भनिरहँदा सर्वोच्च अदालतले नै एक खालको म्यान्डेट दियो चुनाव घोषणा गर्नको लागि। त्यो संविधानको व्याख्या गर्ने सर्वोच्च निकाय गलत थियो त्यति बेला। अब यो यति धेरै कन्ट्रोभर्सियल कुरा हुन्छ, मैले फेरि पटक पटक भन्दैछु समयको लागि। हजुर, सम्मानित सर्वोच्च अदालतले नेपालको अन्तरिम संविधानको धारा 64 बमोजिम संविधान सभाको आयु भनेको 2 वर्ष हो। त्यसैले गर्दाखेरि संविधानको धारा 64 संशोधन गर्ने कसको अधिकार हो? संसदको अधिकार। अनि संविधानको धारा 64 संशोधन गर्ने बित्तिकै त संविधान सभाको म्याद बढ्छ नि हो। त्यसैले हेर्नुहोस् है, अब यहाँ संविधानको व्याख्या गर्ने र संविधानको निर्माण गर्ने कुरा यति हेयर स्प्लिटिङ कुरा छन्। तर पनि म सभाको म्याद पटक पटक हो, त्यही कुरा म भन्दैछु संविधान अनुसार, अनि अन्तिम पटक फेरि थप्न नसकिने त्यही कुरा म तपाईलाई भन्दैछु। त्यही कुरा म तपाईलाई भन्दैछु। मैले सुरुमै भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गर्न तपाईले 2 वर्षको म्यान्डेट दिएको हो र राप्रपा नेपालले हामीले 2067 जेठ 14 गते पछाडि संविधान सभाको संवैधानिकता, कानुनी, राजनीतिक मान्यता समाप्त भयो भने
तर पनि कहिले डक्ट्रिन अफ नेसेसिटी भन्ने, कहिले दिस एन्ड द्याट भन्ने कुराले सर्वोच्च अदालतले जेसुकै भने पनि, जेसुकै नभने पनि अन्ततोगत हिजो भर्खरै तपाईँहरूले हेर्नुभयो होला कि संविधान सभाको निर्वाचन हुँदा 2064 सालमा तपाईँको भाइ 14 वर्षको रहेछ र तपाईँ 16 वर्षको हुनुहुँदो रहेछ भने तपाईँले 2 वर्षका लागि मत दिनुभयो संविधान सभामा। मलाई मत दिनुभएको थियो, मैले संविधान बनाउन सकिनँ। तर अब त अहिले तपाईँको भाइ 16 वर्ष भयो नि, अब मैले बनाएको संविधान मान्न ऊ बाध्य छ। त्यसकारणले गर्दा पनि सर्वोच्च अदालतले भन्ने नभन्ने आफ्नो ठाउँमा छ। यही अन्तरिम संविधानको धारा 157 ले के भन्यो भने राष्ट्रिय महत्त्वका विषयहरूमा तपाईँ जनमत सङ्ग्रहमा जानु सक्नुहुन्छ र संविधान सभाले अर्को सर्वोच्च अदालतले अर्को व्यवस्था गर्नु भन्नुको अर्थ तपाईँ चुनावमा जानु भनेको होइन। सर्वोच्च अदालतले के भन्यो भने तिमीलाई संविधानको धारा 64 बमोजिम अब नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोगको हक चाहिँ समाप्त भयो, वैकल्पिक कुराहरू गर भनेपछि सरकारले भन्यो चुनाव गर्ने। अब ठिकै छ, अब कसैले भन्ला जनमतमा जाने, कसैले भन्ला होइन यो अघि तपाईँले सोध्नु भए अनुसारै होइन यसैलाई पुनर्स्थापित गर्ने। तर यी सबैको निकास भनेपछि नेसनल पोलिटिकल कन्सेन्सस नै हो। राष्ट्रिय राजनीतिक सहमतिका आधारमा संविधान सभा पुनर्स्थापना गरेर जुन जुन विषयमा सहमति भइसकेको छ ती विषयमा संविधान जारी गरेर सहमति हुन नसकेका, जस्तो जातीय पहिचानका आधारमा सङ्घीयता र राज्यको शासकीय स्वरूप, दुईवटा विषयलाई जन्म सङ्ग्रहबाट टुङ्गो लगाउने गरी संविधानको घोषणा हुन सक्छ कि सक्दैन? सक्दैन, क्याटेगोरिकल्ली हुन सक्दैन। मैले तपाईँलाई भर्खरै निवेदन गरेँ, हिजो मात्रै होइन अस्तिको दिन मात्रै सुप्रिम कोर्टमा एउटा रिट परेको छ कि 2064 चैत्र 28 गते मतदान गर्ने मतदाताहरूलाई कायम राखेर तपाईँ चुनाव गर्नुहुन्छ कि अब 2069 भन्नुहोस् न मङ्सिर हामीले चुनावको कुरा गरेका छौँ त्यो अथवा अहिले 2068 चैत्रमा 16 वर्ष पुगेका मान्छेहरू राखेर मतदान गर्नुहुन्छ? हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि ती अरू बालिग मान्छेहरूलाई तपाईँले मतदान गर्ने अधिकार नदिएर फेरि संविधान सभाको म्याद थप्नुभयो भने त्यो अल्पमतले बनाएको संविधान बहुमतले मान्ला। त्यसकारण मित्र म पटक पटक भन्दैछु कि संविधान सभा छैन अथवा संविधान संशोधन गर्ने संसद पनि छैन भनेपछि अब मुलुकलाई नयाँ निकास दिनको लागि 62-63 को आन्दोलन पछाडि जुन राजनीतिक शक्तिहरूले एउटा राजनीतिक सहमतिको दस्तावेज बनाएका थिए अब फेरि पनि नयाँ कन्सेन्ससमा जानुपर्छ। हिजो गरेको मार्गचित्र मिलेन भनेपछि राजनीतिक दलहरूले सहमतिका आधारमा फेरि अन्तरिम राजनीतिक म तपाईलाई निवेदन गर्दैछु राजनीतिक दल होइन, राजनीतिक शक्तिहरूको बीचमा। राजनीतिक दल भनेपछि त भन्नुहोस् न एउटै राजनीतिक विचारका 10 वटा कम्युनिस्ट पार्टी होलान्, एउटै संसदीय पद्धतिमा विश्वास राख्ने नेपाली कांग्रेस सँग उस राख्ने अरू होलान्, संवैधानिक राज संस्था मान्ने होलान्। त्यसैले राजनीतिक शक्तिहरूको बीचमा दलहरूको बीचमा आइडियोलोजिकल अन्डरस्ट्यान्डिङ हुनु पर्यो मुलुकमा, अनि मात्रै द्वन्द्व टुङ्गिन्छ। नभएदेखि राजनीतिक शक्तिको निर्धारण कसरी गर्ने? राजनीतिक सिद्धान्तको आधारमा गर्ने। म संवैधानिक राज सभाको चुनावबाट उदाएका राजनीतिक शक्तिहरूलाई लिने या संविधान सभाको चुनाव अगाडिका राजनीतिक शक्तिहरूलाई लिने या अहिलेका राजनीतिक धारहरूलाई लिने? हो प्रेजेन्ट इज द मोस्ट इम्पोर्टेन्ट टाइम। त्यसकारणले अहिले मुलुकमा विद्यमान राजनीतिक शक्तिहरू जति छन् तिनीहरूको राजनीतिक शक्तिहरू भनेका को हुन्? राजनीतिक शक्ति भनेको एउटा गणतन्त्रवादी शक्ति हो, एउटा राज संस्थावादी शक्ति हो। अब गणतन्त्रवादी शक्तिहरूको बीचमा चाहिँ अब कोही जनगणतन्त्रको संविधान, कोही संसदीय गणतन्त्रको संविधान र कोही चाहिँ प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन भन्ला। तर के भने संवैधानिक राज संस्था सहितको पनि त शक्ति छ, त्यसको तपाईले उपेक्षा गरेर जानुभयो भने तपाईले त फेरि पनि द्वन्द्वलाई त म्यानेजमेन्ट त गर्न सक्नुहुन्न। किनभने एउटा विचारलाई निषेध गरेर जाने तपाईहरु अझ मभन्दा बढी तपाईहरु त आम सञ्चार जगतमा काम गर्नुहुन्छ, जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई नै फ्लोरिस्ट गरेर यो काम कारबाही गरिन्छ भने एउटा विचारलाई तपाईले निषेध गरेर जबरजस्ती मिचेर जानुभयो भने फेरि पनि मुलुक एक्सिडेन्टमा हुन्छ। अहिले एक्सिडेन्ट पर्यो नि भनेपछि राप्रपा नेपाललाई पनि सहभागी बनाएर अन्तरिम संविधान टाइपको दस्तावेज बनाएर नयाँ संविधान सभाको चुनावमा जाने हो भने
त्यो उपयुक्त विकल्प एउटा त्यो कुरा हुन सक्छ। र अर्को कुरा के हो भने मैले अघि नै भनिहालेँ कि राजनीतिक सिद्धान्तले संविधानको निर्माण हुने हो, संविधानले राजनीतिक सिद्धान्तको निर्माण गर्दैन। त्यस कारणले गर्दाखेरि मुलुकका सबै अहिले हामीले भनिराखेका छौँ र मैले तपाईँलाई भर्खरै भने कि भर्खर अहिले त मुलुकमा संविधान सभा पुनर्स्थापनाको प्रयास भइरहेको छ। हो, त्यसैले त्यो असम्भव मैले अघि तपाईँलाई निवेदन गरिसकेँ कि जो अहिले 10-20 लाख युवाहरू जवान भइसकेका छन् र उनीहरूले आफ्नो प्रतिनिधि रोज्न पाउने हक जे छ, र अघि तपाईँले हालाकि सुप्रिम कोर्टको कुरालाई लिएर आउनुभयो, मैले त त्यसलाई अझ अर्को अर्थमा के भनेदेखि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई तपाईँले बलपूर्वक मिचेर 2 वर्ष अगाडि जानुभयो र सुप्रिम कोर्टले के भन्यो भने जनताको सम्प्रभुताको सम्मान गर, त्यसकारण पब्लिकमा जाऊ। अब जाने स्टाइलको सरकारले चुनाव भने त सर्वोच्चले त चुनाव भने होइन नि, अरू विकल्पहरू थिए, जनमत हुन सक्थ्यो। त्यसकारणले यो अन्तरिम संविधान विधिवत यसको संवैधानिक हैसियत अस्तित्व समाप्त भनेपछि उचित विकल्प के हो? तपाईँले तपाईँको पार्टीले र तपाईँले लागेको, तपाईँको पार्टीलाई मात्र होइन जनताको हितको लागि लागेको कुरा तपाईँले इमानदारीपूर्वक भनिदिनुहोस्। तपाईँ कानुन व्यवसायी पनि हो, एकदम उचित विकल्पहरू के हो? 1 2 3 गरेर होइन, उचित विकल्प मैले भनिसकेँ। एउटा बृहत राजनीतिक शक्तिहरूका बीचको समझदारीद्वारा, ठिक छ, मैले अघि भने संविधानले त नयाँ संविधान सभाको चुनाव गर्ने व्यवस्था गरेका छैन। त्यसकारणले गर्दाखेरि चाहिँ ती राजनीतिक दलहरू, सबै राजनीतिक शक्तिहरू, पोलिटिकल फोर्सेस, पावर्स एक ठाउँ बसेर 1 2 3 4 यो एजेन्डामा हामी यसरी जाउँ भन्यो भनेदेखि त्यो गर्न सकिन्छ, नसकिने विषय होइन। तर के हो भनेदेखि हामी कसैले पनि संविधान निर्माणका क्रममा कुनै शक्तिले हारेको महसुस गर्नु नपरोस् न। सबै नेपालीको जित हुनका लागि त सबै शक्तिहरूलाई राख्नु पर्यो नि। त्यहीबाट 1 2 3 4 5 त्यही एजेन्डामा आउँछ, जतिखेर बसिन्छ सबै शक्तिहरू। त्यसरी संविधान सभाको चुनावमा गइयो भने राजतन्त्र फर्किने आश छ तपाईँहरूलाई? एउटा कुरा म तपाईँलाई भनौँ, अब हालाकि अहिले धर्मनिरपेक्षताको धेरै ठुलो हल्ला छ हाम्रो मुलुकमा, धेरै कार्यक्रमको नितान्त अन्त्य धेरै मान्छेहरू पशुपतिनाथ जान्छन्, बाउ जिजुबाउदेखि लिएर छोरा नातिसम्म पनि। अहिलेसम्म पनि पशुपतिनाथले कसैलाई होइन त चाहिँ ठिकै रहेछस् भनेर आशीर्वाद त गरेको छैन होला। तपाईँको आइडियोलोजी हो, फर्किन पनि सक्छ। 1649 मा हामीले बेलायतमा हेरेका छौँ होइन, जतिखेर चाहिँ त्यो अलिभर क्रमवेलको टाइममा त्यो चार्ल्स फर्स्टलाई असासिनेट गरिएको थियो। विश्वको परिस्थिति 16औं शताब्दीको जस्तो छ कि छैन? हो, विश्वको परिस्थिति 16औं शताब्दीको जस्तो पनि छैन र विश्वको मानचित्र, जनताको दिमाग सधैँ एकरूपता बसिरहन्छ भन्ने पनि छैन। दुईटै कुरा सत्य हो। धन्यवाद छ यहाँलाई। अमेरिका भ्रमणको क्रममा, यो भ्रमणको व्यस्तताका बीच पनि वाइट हिमाल टेलिभिजनमा आउनुभयो, कार्यक्रम भोइस फर चेन्जका लागि समय उपलब्ध गराउनु भयो र अहिलेको राजनीतिक निकासका बारेमा पनि आफ्नो राय व्यक्त गर्नुभयो। विष्णु भट्टराईजी, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई पनि मेरो धारणाहरू तपाईँको आम सञ्चार जगत मार्फत यहाँ रहनुभएका आदरणीय, मैले अघि भनिहालेँ, राजकीय सत्ता र सम्प्रभु सत्ता सम्पन्न नेपाली जनता, हामी जहाँ भए पनि सुनाउने अवसर प्रदान गर्नुभयो। बहुत बहुत धन्यवाद। नेपाल पुगेर जनताकै पक्षमा काम गर्नको लागि आफ्नो पार्टीलाई पनि घचघचाउनु होला, अरू पार्टीहरूलाई पनि घचघचाउनु होला। हामी शुभकामना पनि दिन चाहन्छौँ। जनताले त्यही आश गरेका छन्, जनताको पक्षमा काम हुनुपर्छ। हो, हामी जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, यो सुरुमै मैले भनेको कुरा हो, त्यसमा कुनै तलमाथिको कुरा छैन, तर स्टाइल आफ्नो आफ्नो हुन्छ। धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले कार्यक्रम भोइस फर चेन्जमा राप्रपा नेपालका केन्द्रीय सदस्य समेत रहनुभएका नेपाली कानुन व्यवसायी विष्णु भट्टराईज्यूसँग कुरा गऱ्यौँ। विष्णु भट्टराईज्यूसँग कुराकानी सँगसँगै आजको कार्यक्रम भोइस फर चेन्जको यो श्रृङ्खला यही अन्त्य भएको छ। कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।